कपास खेतीको प्रवर्धन गरी किसानहरूको आमदानी बढाउने कार्यमा कपास विकास समिति क्रियाशील हुँदै आएको छ कपास खेती सम्बन्धी अध्ययन तथा अनुसन्धान गरी समितिले उपयुक्त जातको पहिचान गरी किसानहरूलाई ती जातका कपास खेती गर्नका लागि प्रोत्साहित गर्दै आएको छ कपास सिँचाइको सुविधा नभएको सीमान्त जमिनमा उत्पादन हुने प्रमुख नगदे बाली हो नेपालमा कुल खेतीयोग्य जमिनको साठी प्रतिशत क्षेत्रमा अझै सिँचाइ सुविधा पुग्न सकेको छैन सिँचाइको सुविधा नभएका कारण अन्य खेतीबालीबाट राम्रो उत्पादन हुन नसकेका कारण निराश बनेका किसानहरू सोही जमिनमा कपास खेती गरेर राम्रो आमदानी गर्दै आएका छन् किसानहरूलाई कपास खेतीमा प्रोत्साहित गर्न समितिले कपास खेती सम्बन्धी तालिम उन्नत बिउ रासायनिक मल र विषादीमा अनुदान जस्ता सुविधाहरू आएको छ कपास रोप्नुभन्दा अगावै प्रतिस्पर्धी बालीहरूको बजार मूल्य र उत्पादन लागतलाई मूल्याङ्कन गरी समितिले कपासको मूल्य निर्धारण गर्छ समिति आफैले किसानहरूले उत्पादन गरेको सबै कपास उनीहरूको खेतबारीमै नजिकै के खरिद केन्द्र राखेर रा खरिद गरी समयमै भुक्तानी दिने गरेको छ ग्रेडिङ गरिएको उन्नत जातको बिउ कीटनाशक विषादी र विषादी छर्ने स्प्रेयर टङ्कीमा समितिले पचास प्रतिशत अनुदानमा उधारो र निर्व्याजी ऋण किसानहरूलाई उपलब्ध गराउँदै आएको छ किसानहरूलाई कपास खेतीका लागि खनजोत गोडमेल रोग तथा किराको नियन्त्रणका लागि विषादीको छर्ने तरिकाहरू सिकाउनका लागि तालिम तथा कपास खेती हुने स्थानहरूको स्थलगत भ्रमण गराई अगुवा किसान तथा कृषि प्राविधिकहरूसँग समेत गराउँदै आएको छ सा। दुई हजार उनान्चालिस सालदेखि कपास खेतीलाई प्रवर्धन गर्दै आएको समितिले दुई हजार एकाउन्न बाहन्न सालसम्म आइपुग्दा नेपालको कुल मागको करिब तेत्तीस प्रतिशत कपास पूर्ति गर्ने अवस्थामा आइपुगेको थियो कपासबाट कपडा मात्र नभई कपासको गेडाबाट वनस्पति घिउ तथा पशु पशुपंक्षीका लागि दानाका साथै कपासको बोट मोटो कागज बनाउनका लागि कच्चा पदार्थको रूपमा प्रयोग गर्न सकिन्छ कपास खेतीमा कपास दाना तथा बोटबाट समेत आम्दानी गर्न सकिने अवस्था आएपछि पश्चिम तराईका बाँके बर्दिया दाङ कैरली र कञ्चनपुरमा कपास खेतीको एउटा लहर चलिसकेको थियो कम्तीमा पच्चिस प्रतिशत जग्गामा कपास खेती गर्ने र वार्षिक निश्चित रकम बुझाउने शर्तमा समितिले किसानहरूलाई बर्दियाको कुम्भरको करिब चार सय तीस हेक्टर जमिन लिजमा उपलब्ध गराएको थियो द्वन्दका बेला भूमिहीन किसानहरूले कब्जा गरेको बर्दियाको कुम्भर स्थित सो जग्गा अझै पनि समितिले फिर्ता गर्न सकेको छैन द्वन्दकै बेला समितिको कुम्भर फार्म तथा केन्द्रीय कार्यालयमा तीन पटकसम्म आगजनी तथा लुटपाट हुँदा समितिको करिब पाँच करोड़ त्रियानब्बे लाख रुपैयाँ बराबरको क्षति भएको थियो जसका कारण समितिले दुई हजार अन्ठाउन्नदेखि दुई हजार चौसठी सालसम्म कुनै पनि कार्यक्रम सञ्चालन गर्न सकेन यही अवधिमा कपासको उत्पादन हेर्दा हेर्दै करिब करिब शून्यको स्थितिमा पुग्यो द्वन्दका कारण समितिको सहयोगमा कपास खेती गर्दै आएका करिब नौ हजार किसानहरू प्रत्यक्ष रूपमा मारमा परे भने कपासको उत्पादन वार्षिक तीन हजार चार सय मेट्रिक टनबाट झरेर पौने दुई टनमा मात्र सीमित भएको थियो जसले गर्दा देशले करोडौँको नोक्सानी खेप्नु पर्यो द्वन्द्वको अन्त्यपछि सरकारले कपास खेतीका लागि करिब तीन हजार किसानले समितिबाट लिएको शत प्रतिशत ऋण अर्थात् करिब एकानब्बे लाख रुपियाँ मिनाह गरिदियो समितिको सहयोगमा अहिले दाङ र बाँकेमा गरी एक सय पचहत्तर हेक्टरमा कपास खेती हुँदै आएको छ पछिल्ला वर्षहरूमा कपास खेतीको विस्तार हुने क्रम पनि बढ्दै गएको छ कपास खेती गरी यस क्षेत्रका करिब आठ सय किसानहरू लाभान्वित हुँदै आएका छन् अब उत्पादनको दृष्टिकोणले अहिले चाहिँ कट्ठामा सरदर पचहत्तरदेखि अस्सी किलो चाहिँ किसानहरू उत्पादन गरिरहेको छन् अब राम्रो किसान राम्रो फलाउनेले चाहिँ कहिले कठ्ठामा कुन्टल पनि उत्पादन गरेको भेटिएको छ र एउटा किसानले म्याक्सिमम् पैसा चाहिँ एक लाख बिस हजारसम्म पनि नगद प्राप्त गर्नुभएको छ दाङको यो पञ्चुकिले गाविसमा हाम्रो भीमबहादुर डाङ्गी भन्ने एकजना किसान हुनुहुन्छ उहाँ एकदम सफल किसान हो सफल कृषक उहाँले लगातार चार पाँच वर्षदेखि कपास खेती गर्नुभएको छ र निकै नै फाइदा लिनुभएको छ उहाँले दस कट्ठा पन्ध्र कट्ठा सत्र कट्ठा लगाउनुहुन्छ र प्रत्येक वर्ष चाहिँ पचास हजारभन्दा माथि नै यस वर्ष उहाँले एक लाखभन्दा माथि नै रकम बुझ्नु समितिबाट कपास खरिद गर्दै आएका हेटौँडा कपडा उद्योग र बुटोल धागो कारखाना बन्द भएपछि समितिले उत्पादन गरेको कपास घरायसी प्रयोजनमा उपयोग हुँदै आएको छ प्रशासनिक खर्चमा व्यापक कटौती गर्ने क्रममा समितिले स्वैच्छिक अवकाश कार्यक्रम मार्फत पन्चानब्बे प्रतिशत कर्मचारीलाई विदा दियो यसभन्दा पहिला चाहिँ कर्मचारीहरूको स्वैच्छिक अवकाश खुल्यो समय समयमा साठी सालसम्म चाहिँ साठी एकसट्ठीसम्म चाहिँ स्वैच्छिक अवकाशमा सम्पूर्ण कर्मचारीहरूले स्वैच्छिक अवकाशमा जानु हो त्यसमध्ये अब हाम्रो समितिको कर्मचारी थाई चाहिँ सत्रजना कर्मचारी छौँ हामी कार्यकारी प्रमुख लगायत प्रशासनिक खर्चमा कटौती पेसकी फर्सेटमा कडाइ सुरु गरेका कारण समितिको वित्तीय अवस्थामा क्रमशः सुधार हुँदै गएको छ जसका कारण चौध वर्षपछि समिति नाफामा सञ्चालन हुन थालेको छ सरकारले पनि राम्रो किसिमको एउटा चाहिँ अब प्रत्येक वर्ष किसानलाई चाहिँ अनुदान उपलब्ध गराउँदै आएको छ जो चाहिँ एउटा राम्रो एकदम सबल पक्ष छ जसमा चाहिँ अब किसानलाई अब बिउमा अनुदान भनेपछि पहिल्यै लगाउनुभन्दा पहिल्यै तपाईँ अनुदान पाउनुहुन्छ र विषादीमा अनुदान पाउनुहुन्छ भनेर चाहिँ किसान ढुक्क हुन्छ र त्यसपछि चाहिँ अब सरकारले पनि त्यसमा अब एउटा राम्रो किसिमले कपास बालीलाई प्रोत्साहन दिइरहेको छ आर्थिक वर्ष दुई हजार छैसठी सतसट्ठीदेखि समिति निरन्तर नाफामा सञ्चालन हुँदै आएको छ